हेलो स्टुडेन्ट्स, मेरो नाम अमिर थापा हो र म टनबुल हायर सेकेन्डरी स्कुलको एसिस्टेन्ट टिचर हो र म चाहिँ इकोनोमिक्सको टिचर हो र नानी हो, म तिमीहरूलाई चाहिँ इकोनोमिक्सको विषयमा अलिकति केही बताउने आज कोसिस गरिरहेको छु। र सर्वप्रथम अब तिमीहरूलाई यादै छ कि कोभिड-19 को कारणले गर्दाखेरि कतिवटा क्लासेसहरू यस्तो भइरहेको छ। हामी प्राय सबै स्कुलमा नै सायद अनलाइन क्लासेस त हुँदै नै छ, तर पनि कतिवटा कुरो यस्तो कतिवटा टेक्निकल कुरोहरू छ जो चाहिँ हामी अनलाइन क्लासद्वारा एक्सप्लेन गर्न सकेको छैनौँ र त्यो नसकेको कारणले गर्दा चाहिँ अब यो यस्तो अनलाइन क्लास चाहिँ हामी यसरी गर्न कर लाग्यो। कारण कतिजनाको नेट छैन, के छैन, कसो छैन, त्यसले गर्दा असुविधा भयो, स्टुडेन्टसँग हाम्रो कनेक्सन असुविधा भयो र त्यो भएकोले गर्दा चाहिँ अब हामी यहाँनिर अनलाइन क्लासेस गर्दैछौँ, जो चाहिँ अब हामी तिमीहरूलाई एयर गरेर पठाउँछौँ। त्यसमा तिमीहरूको फिडब्याक चाहिँ हामीलाई दिन पर्यो, के कसो भयो, के कसो भयो, त्यो चाहिँ तिमीहरूले हामीलाई फिडब्याक दिन पर्यो। र यो अब मेरो फर्स्ट क्लास हो तिमीहरूसँग र यसमा म एकदमै ठुलो कतिवटा साह्रो कुरो, अप्ठ्यारो कुरोमा म जाँदिनँ र एउटा सिम्पल कुरो, बेसिक कुरो जो चाहिँ तिमीहरूको एज एन इकोनोमिक्स स्टुडेन्ट तिमीहरूले जानिसकेको हुनुपर्छ अथवा जानेको हुनुपर्छ। हुन त कतिजनाले जानिसकेकै होला र पनि त्यसलाई रिभाइज गरौँ र कतिजनालाई अलिकति अप्ठ्यारो भएको होला, कतिवटा नबुझेको होला। कारण यहाँ इकोनोमिक्स भन्ने बित्तिकै हिसाब भन्ने कुरो आउँछ, ग्राफ भन्ने कुरो आउँछ र त्यसले गर्दा नानीहरूमा धेरै कन्फ्युजन हुन्छ। कतिजनाले म्याथ्स भन्छ, के भन्छ, हामी आजको स्टुडेन्ट गर्दिनँ, जान्दिनँ, सक्दिनँ नै भन्छ। त्यो होइन, हामी बिस्तारै हेरौँ, एक एकवटा गर्दै म तिमीहरूलाई कोसिस गराउँछु बुझाउने र यदि केही कुरो र पनि प्रब्लम भयो, कसो भयो भने हामीलाई फिडब्याक तिमीहरूले डाइरेक्टली पठाउने। ओके, र अब म क्लास सुरु गर्दैछु। र फर्स्ट अफ अल मैले यहाँ लेखेको छु, तिमीहरूले देख्दैछौ इकोनोमिक्स। र इकोनोमिक्स जुन चाहिँ हामी लेख्छौँ, लेख्दाखेरि चाहिँ प्राय स्टुडेन्टले अहिलेसम्मको मेरो टिचिङ एक्सपिरियन्समा मैले देखेँ कि नानीहरूले चाहिँ यो एस चाहिँ मिस गर्छ। जहिले पनि हेर्नु, हामी आन्सर स्क्रिप्ट हेर्छौँ, के हेर्छौँ, जहिले पनि हेर्दाखेरि इकोनोमिक मात्रै लेखेको हुन्छ र यो एस लेख्न चाहिँ नभुल्ने, एस चाहिँ कहिले पनि भुल्न भएन र जहिले पनि लेख्दा के लेख्छौँ हामी, इकोनोमिक्स। अनि अर्को कुरो तिमीहरूले अब हामी इकोनोमिक्स भन्छौँ, अहिले त अब नेपालीहरू हामी पढ्दैनौँ, नेपालीमा त्यति याद गर्दैनौँ। अब जस्तो अब इकोनोमिक्स, यसको पनि त नेपालीमा छ नि त। यसलाई हामी नेपालीमा के भन्छौँ, यसलाई भन्छौँ हामी अर्थशास्त्र। यसलाई के भन्दो रहेछौँ, अर्थशास्त्र। अनि तिमीहरूले एउटा कुरो भन्दैछु म कि अर्थशास्त्र भन्ने सायद तिमीहरूले सुनेको होला, कहीँ न कहीँ तिमीहरूले सुनेकै हो अथवा धेरैलाई यादै छ। अर्थशास्त्र लेख्ने मान्छे को हो, कौटिल्य अथवा चाणक्य, जसको विषयमा हामी हिस्ट्रीमा धेरै अगाडि पढ्छौँ। भन्नुको मतलब हामी भारतवासीले चाहिँ यो इकोनोमिक्स चाहिँ धेरै अगाडिदेखि पढेर आएको रहेछौँ। द्याट इज अर्थशास्त्र चाहिँ हामीले धेरै अगाडि पढेर आएको रहेछौँ र अहिले पनि अब हामी जुन चाहिँ पढ्छौँ, अब अहिले जुन चाहिँ अर्थशास्त्र छ, जुन चाहिँ इकोनोमिक्स छ, त्यो चाहिँ अब हाम्रो यता ब्रिटिसहरू आएर जुन चाहिँ आएर जब उनीहरूले एडुकेसनल इस्टाब्लिसमेन्ट गर्नु थाल्यो, एडुकेसनल इन्स्टिट्युसन, त्यहाँदेखि उनीहरूको ल्याङ्ग्वेजदेखि लिएर सबै कुरो उनीहरूको लिएर आयो। त्यो लिएर आउनुको साथसाथै उनीहरूले के पनि लिएर आयो, एउटा अर्थशास्त्र अथवा इकोनोमिक्स। अब मलाई जहाँसम्म याद छ कि अब मैले यो क्लास चाहिँ हुन त क्लास 11 को लागि गरेको होइन, यो चाहिँ क्लास 12 को लागि क्लास हो। अब क्लास 12 मा चाहिँ अब यो अर्थशास्त्र, इकोनोमिक्स भन्नेहरूको त्यति विषयमा दिएको छैन। कारण 11 मा नै हामीले पढ्छौँ कि वाट इज इकोनोमिक्स, इकोनोमिक्सको स्कोप के हो, इकोनोमिक्समा हामी के को विषयमा पढ्छौँ, कुन चाहिँ चिजको विषयमा पढ्छौँ, त्यो हामीले 11 मा नै पढिसकेको छौँ र आई अज्युम कि तिमीहरूलाई त्यसको विषयमा याद छ र त्यसमा म कुरोमा जाँदिनँ। कारण त्यो कुरोमा गयो भने फेरि अरू कुरो हामी पढ्न सायद भ्याउँदैनौँ होला। र म आज चाहिँ तिमीहरूलाई यो अब इकोनोमिक्सको कुरो छोडौँ, अर्थशास्त्रको कुरो छोडौँ र अब योसँग रिलेटेड के छ भने अब इकोनोमिक्सलाई हामी एउटा पोजिटिभ साइन्स भन्छौँ। पोजिटिभ साइन्स भनेकोले गर्दा कतिवटा कुरो हामी यसलाई, कतिवटा कुरो छ, कतिवटा एक्सप्लेनेसन छ जसलाई हामी म्याथमेटिकली प्रुभ गर्नुपर्छ अथवा ग्राफिकली पनि प्रुभ गर्न पर्छ। कारण पोजिटिभ साइन्स भन्ने कुरा आयो र त्यसैले गर्दाखेरि हामी यसमा इकोनोमिक्स गर्दाखेरि कतिवटा कुरो म्याथ्सको सहायता लिन्छौँ, कतिवटा ग्राफको सहायता लिन्छौँ र त्यो जुन चाहिँ ग्राफ
म्याथ्स जब नानीहरू तिमीहरूको अगाडि आउँछ, कतिजना नानीहरू, सबैजना त म भन्न सक्दिनँ, धेरैजना त म भन्न सक्दिनँ, कतिजना नानीहरू जो चाहिँ ग्राफ आउने बित्तिकै, म्याथ्स आउने बित्तिकै, साइन्स आउने जहाँनिर चाहिँ म्याथ्स रिलेटेड चिज हुन्छ त्यो आउने बित्तिकै चाहिँ अलिकति डराइहाल्छ। सक्दिनँ होला, जान्दिनँ होला, मेरो ब्रेनले भ्याउँदैन भन्ने कुरो तिमीहरूको मनमा आउनु सक्छ अथवा आउँछ नै। र त्यो चाहिँ क्लियर गर्नको लागि म तिमीहरूसँग आज सिम्पल एउटा कुरो गर्छु जो चाहिँ ग्राफसँग रिलेटेड कुरो छ, जो चाहिँ हाम्रो बेसिक कुरो हो, बेसिक तिमीहरूले जानिराख्न पर्ने कुरो छ। र त्यो चाहिँ म तिमीहरूलाई अलिकति आज एक्सप्लेन गर्ने कोसिस गर्छु। अनि मैले भन्दै नै छु, यदि तिमीहरूलाई कुनै केही प्रब्लम भयो, असुविधा भयो, केही भयो भने तिमीहरूको फिडब्याक हामीलाई चाहिन्छ। र त्यसमा के इम्प्रुभ गर्नुपर्ने, कसो गर्नुपर्ने, के हो कसो हो त्यो तिमीहरूले फिडब्याक दियो भने हामी देन नेक्स्ट क्लासमा त्यसलाई सच्याउने कोसिस गर्छौँ, त्यसलाई बनाउने कोसिस गर्छौँ अथवा त्यसलाई मिलाउने कोसिस गर्छौँ। ओके। र म तिमीहरूसँग सिम्पल एउटा कुरो अलिकति ग्राफसित रिलेटेड अथवा ग्राफिकलको एउटा कुनै इकोनोमिक्ससँग रिलेटेड कुनै एउटा चिज म तिमीहरूलाई बताउन चाहन्छु आज। ओके। र तिमीहरूले यहाँ बोर्ड देख्दैछौ, बोर्डमा मैले इकोनोमिक्स लेखेँ, ठिक छ। र यो बोर्डमा मैले इकोनोमिक्स लेखेँ र बोर्डमा तिमीहरूको देख्दैछौ। अब सानोबाट तिमीहरूको सानो क्लासेसको कुरो गरौँ। ओके। सानो क्लासेस जो चाहिँ हामी अलिकति जोमेट्रीसँग रिलेटेड क्लासेस कुरा गर्छौँ। अब यो तिमीहरूले बोर्ड देख्दैछौ, अब यो बोर्ड के हो त? जोमेट्रिकली यसलाई हामी के भन्छौँ त? बोर्डलाई यो जोमेट्रिकली चाहिँ यो के हो? इट इज अ 2 डाइमेन्सनल बडी। इट हेज गट लेन्थ एन्ड ब्रेथ ओन्ली। यसको थिकनेस छैन, लेन्थ र ब्रेथ मात्रै छ। र यो चाहिँ के हो? एउटा 2 डाइमेन्सनल बडी। त्यसै गरेर जब तिमीहरूले इक्जामको पेपरमा लेख्छौ, इक्जामको पेपरमा लेख्दाखेरि तिमीहरूको पनि के हो? त्यो पेपर पनि द्याट अल्सो विल बी अ 2 डाइमेन्सनल बडी, जसको चाहिँ के हुन्छ? लेन्थ र ब्रेथ मात्रै हुन्छ र त्यसको थिकनेस हुँदैन। यसै कारण अब जति पनि कुरो हामी ग्राफिकली इकोनोमिक्समा कतिवटा ग्राफिकली सल्भ गर्ने कोसिस गर्छौँ अथवा एक्सप्लेन गर्ने कोसिस गर्छौँ, त्यो चाहिँ हामीलाई यो बोर्डले परमिट गर्दैन। कारण 3 डाइमेन्सनल बडी होइन, हामी यता पनि जान सक्दैनौँ, यता पनि जान सक्दैनौँ, माथि पनि जान सक्दैनौँ। हाम्रो खालि के छ? लेन्थ र ब्रेथ मात्रै छ। 2 डाइमेन्सनल बडी हो, लेन्थ र ब्रेथ मात्रै छ। र लेन्थ र ब्रेथ जति छ त्यसमा नै हामीले कतिवटा कुरो एक्सप्लेन गर्न पर्छ, कतिवटा कुरो हामीले बताउन पर्छ। किनकि अब थिकनेस बा जस्तै यु सी दिस डस्टर, अब यसको त लेन्थ पनि छ, ब्रेथ पनि छ, माथि पनि छ, तल पनि छ, देखाउन सक्छौँ कतिवटा कुरो। तर यसको नभएकोले गर्दाखेरि हामीलाई कतिवटा कुरो रेस्ट्रिक्ट गर्छ बोर्डले अथवा तिमीहरूको आन्सर स्क्रिप्टले। त्यसले गर्दाखेरि हामीलाई लेन्थ र ब्रेथमा मात्रै एक्सप्लेन गर्नुपर्छ। र त्यही पाराले हामी ग्राफ पनि त्यस्तै पाराले नै हामी गर्छौँ अथवा ग्राफिकली पनि त्यस्तै पाराले सल्भ गर्ने कोसिस गर्छौँ। र आजको मेरो क्लासेस चाहिँ स्पेसली चाहिँ के हो भने त्यही जोमेट्रिकल फिगरसँग नै रिलेटेड छ। जस्तै अब म तिमीहरूलाई एउटा कुरो बताउँ। हुन त मेरोमा यहाँ स्केल छैन, स्केल नभएकोले गर्दा म सायद सिधा कोर्न सक्दिनँ होला, र पनि कोसिस चाहिँ गरौँ। अब यो फिगर तिमीहरूले देख्दैछौ, अब यसलाई हुन त अब स्केल नभएकोले गर्दा त सिधा त भएन। अब एउटा मानिलिउँ, एउटा यो तिमीहरूको के भयो? दिस इज योर स्ट्रेट लाइन, राइट? यो एउटा के भयो? स्ट्रेट लाइन। अब यसलाई पनि मानिलिउँ, यसलाई मैले सपोज ए दिएँ, यसलाई मैले सपोज बी दिएँ, यसलाई पनि हामी सिधा कोर्यौँ भने दिस इज अल्सो दिस इज अल्सो अ स्ट्रेट लाइन। अब अर्को पाराले पनि हामी स्ट्रेट लाइन कोर्न सक्छौँ। मैले माथिबाट तान्दैछु यसलाई म दिन्छु तिमीहरूको सी। यो पनि के हो? एउटा स्ट्रेट लाइन। अब त्यस्तै पाराले अर्को स्ट्रेट लाइन पनि हामी कोर्न सक्छौँ, ओह्रालोबाट उकालो जान सक्छौँ। अब यो सबै प्रकारको स्ट्रेट लाइन भयो। अब यो बाहेक स्ट्रेट लाइन अरू कुनै हुन
सक्दैन। जस्तै अब यसलाई अलिकति यस्तो गर्न सक्छौँ, यो टाइपको भयो, यसलाई अलिकति यता लान सक्छौँ, यो टाइपको भयो। तर अब हामीले जब स्ट्रेट लाइन कोर्छौँ, स्ट्रेट लाइन चाहिँ हामी प्राय चाहिँ यो 4 प्रकारले कोर्न सक्छौँ अथवा कोरिन्छ। स्ट्रेट लाइन चाहिँ यो पाराले कोरिन्छ। जस्तै मैले लेखेँ ए बी सी एन्ड डी। स्ट्रेट लाइन ए भयो, बी भयो, सी भयो, डी भयो। र अब तिमीहरूलाई कसैलाई पनि स्ट्रेट लाइन कोर भनेर भन्यो भने तिमीहरूले कुनै पनि यस्तो प्रकारको स्ट्रेट लाइन कोर्न सक्छौ, हो कि हैन? अब अल दिज आर स्ट्रेट लाइन्स हो, सबै स्ट्रेट लाइन्स हो। तर अब कसरी चाहिँ चिन्ने, कसरी चाहिँ जान्ने कि कुन चाहिँ स्ट्रेट लाइन चाहिँ के हो, कुन चाहिँ स्ट्रेट लाइनलाई हामी के भन्छौँ अथवा कुन चाहिँ स्ट्रेट लाइनको नाम के हो? अब जस्तै अब हामी इकोनोमिक्स गर्दा ग्राफ गर्छौँ, ग्राफमा अब हामीलाई प्राय यो लाइन हेर्छौँ। अब यो ए भयो, यसलाई भन्छौँ हामी भर्टिकल स्ट्रेट लाइन, राइट? अब त्यस्तै पाराले बी भयो, हुँदा अब सिधा त छैन र पनि अब मानिलिउँ। अब यसलाई भन्छौँ हामी हराइजन्टल स्ट्रेट लाइन। अब मैले यसलाई उकालो लगेँ, राइट? अब यो लाइन मैले यहाँबाट ओह्रालोबाट उकालो खिचेर लाँदैछु, बुझ्यो? अब यसलाई चाहिँ भन्छौँ हामी अपवर्ड राइजिङ स्ट्रेट लाइन। अब यो चाहिँ फेरि के भयो त? सी, जसलाई चाहिँ मैले माथिबाट तल लाँदैछु, यो स्ट्रेट लाइनलाई माथिबाट तल कोरेर लाँदैछु। भन्नुको मतलब अब ओह्रालो लगेपछि त यो त राइजिङ त होइन, हो कि हैन? राइजिङ त होइन, यो त ओह्रालो झर्दैछ। यसलाई भन्छौँ हामी डाउनवर्ड स्लोपिङ स्ट्रेट लाइन। र हाम्रो प्राय जति पनि ग्राफिकल फिगर हुन्छ त्यसमा हामी यो कतिवटाको युज गर्छौँ। हुन त अब स्ट्रेट लाइन त कतिवटा कुरो आउँदैन, कतिवटा कर्भ लाइन आउँछ। जस्तै एउटा कर्भ लाइन म मानिलिउँ, अब यस्तो मैले कोरेँ, कर्भ लाइन आयो। अब यो लाइन चाहिँ हो तिमीको कन्भेक्स। अब यस्तो पाराले आयो तिमीहरूको, मानिलिउँ कुनै ग्राफ गर्दै गर्दा यो खालको कर्भ आयो, दिस इज तिमीहरूको कन्केभ आउँदैछ, बुझ्यो त? यो चाहिँ भयो कन्भेक्स, यो चाहिँ भयो तिमीहरूको कन्केभ लाइन अथवा कर्भ। अब कुनै पनि लाइन हामी जब कोर्छौँ, हामी हेर्दाखेरि के गर्छौँ, प्राय स्ट्रेट लाइन त हामी पाउँदैनौँ। हामी के भन्छौँ त्यति बेला? प्राय चाहिँ कर्भ। जस्तै डिमान्ड कर्भ भन्छौँ, सप्लाई कर्भ भन्छौँ। किनभने युजुअली ओह्रालो स्ट्रेट लाइनमा हामी पाउँदैनौँ, अलिकति घुमेको पाउँछौँ, अलिकति घुमेको हुन्छ र त्यसै गर्दाले हामी यसलाई भन्छौँ कर्भ भनेर भन्छौँ। र अब यहीसँग रिलेटेड अलिकति अब जुन चाहिँ चिज चाहिँ हामीलाई चाहिन्छ, जुन चाहिँ चिज चाहिँ हामी गर्छौँ, जुन चाहिँ चिज चाहिँ हामीलाई इकोनोमिक्समा चाहिन्छ, त्यसको विषयमा म अब अलिकति कुरा गर्छु। जो चाहिँ हुन त तिमीहरूले क्लास 10 लेभल, 9 लेभल, 8 लेभलमा तिमीहरूले ग्राफसँग रिलेटेड कतिवटा कुरो गरिसकेकै छौ। फेरि त्यसलाई नै रिभिजनको लागि हामी ग्राफ बनाएर अलिकति गरौँ। र नानी हो, तिमीहरूले देखेकै छौ, तिमीहरूले क्लास 8 लेभलमा ग्राफ गर्नुपर्छ अहिले, अथवा क्लास 9 लेभलमा ग्राफ गर्नुपर्छ। ग्राफ गर्दाखेरि तिमीहरूको ग्राफ पेपरमा यसरी 4टा क्वाड्रेन्ट छुट्याएको हुन्छ, याद छैन? गरेकै हो, भएकैको जानेकै कुरो हो। र अब हामी यहाँनिर लेख्छौँ, जहिले पनि के लेख्छौँ यहाँ? अब कतिजनाले भन्छ 0 भन्छ, कतिजनाले O भन्छ। एक्चुअली दिस इज योर ओरिजिन। ओरिजिन मतलब सुरु, स्टार्टको यहाँबाट हुन्छ, जहिले पनि 0बाट हुन्छ। 0 1 2 3 4 5 6 हामी त्यसरी जान्छौँ। यसै कारण O पनि लेख्छौँ, O पनि भन्छ, कतिजनाले 0 पनि भन्छ। र हामी यसलाई चाहिँ भन्दैछौँ O भनेर, ओरिजिन भन्दैछौँ। कुनै पनि चिजको यहाँनिर ओरिजिन छ। त्यस्तै पाराले अब हामी यहाँ लेख्छौँ X, यसलाई भन्छौँ हामी X एक्सेस। अब यता लेख्छौँ हामी X ड्यास,
जहाँनिर चाहिँ के हुन्छ हाम्रो x माइनस हुन्छ बुझ्यो अब यो लाइन मैले तिमीहरूलाई जुन चाहिँ भनिहालेँ यो लाइन कुन चाहिँ लाइन हो दिस इज होराइजन्टल स्ट्रेट लाइन अब त्यस्तै पाराले यहाँनिर हामीले अर्को लाइन कोर्यौँ जो चाहिँ हो हाम्रो भर्टिकल स्ट्रेट लाइन जहाँनिर चाहिँ हाम्रो के हुन्छ y द्याट इज y जहाँनिर चाहिँ के हुन्छ पोजिटिभ हुन्छ अब यहाँनिर हामी लेख्छौँ y ड्यास यहाँनिर चाहिँ भयो y नेगेटिभ ओके र अब ग्राफ गर्दाखेरि त तिमीहरूले ग्राफ गर्न पर्थ्यो स्केलले गर्न पर्थ्यो स्केलको एक एकवटा महत्त्व हुन्थ्यो एउटा मिलिमिटरको एउटा लेन्थ हुन्थ्यो त्यो लेन्थलाई तिमीहरूले मानेर लिनु पर्थ्यो हो कि होइन तर अब इकोनोमिक्समा हामी जुन चाहिँ गर्दैछौँ ग्राफ त्यसमा अब हामीलाई न एक्जामिनेसन हलमा न ग्राफ पेपर दिन्छ न केही दिन्छ हामीले एउटा खातामा नै अथवा हाम्रो आन्सर स्क्रिप्टमा नै हामीले यसरी कोर्नुपर्छ र त्यसको लागि हामी एक्युरेट हुनुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन तर अब टु सम एक्सटेन्ट हामी एक्युरेट चाहिँ हुन पर्यो कारण हाम्रोमा स्केल हुँदैन भनेको जस्तो कम्पास हुँदैन र हामीले एक्युरेट पिन पोइन्ट मार्क गर्न सक्दैनौँ जो चाहिँ हामी क्लास 8, 9 को ग्राफ गर्दाखेरि गर्थ्यौँ तर अब इकोनोमिक्स जुन चाहिँ गर्छौँ त्यति बेला हामी एक्ज्याक्टली पिन पोइन्ट मार्क गर्न सक्दैनौँ तर पनि हामी कोसिस गर्छौँ कि यो चिज चाहिँ यहाँ आउँछ अथवा यो चिज चाहिँ यहाँ आउँछ भन्ने हामी कोसिस गर्छौँ र यो चाहिँ भयो तिमीहरूको एक्स एक्सिस अथवा वाइ एक्सिस अथवा तिमीहरूले स्कुल लेभलमा गर्ने ग्राफको पेपरमा नै लियौ अब यहाँ त कोठा हुन्छ तर यहाँ त छैन हामीसँग त बोर्ड हो यो त हो कि होइन अब यो बोर्डमा चाहिँ हाम्रो यस्तो पाराले 4टा क्वाड्रेन्ट आयो र अब कुनै पनि चिज अब हामीलाई जब ग्राफिकली प्रेजेन्ट गर अथवा रिप्रेजेन्ट गर भनेर भन्छ त्यति बेला चाहिँ हाम्रोमा यो 4टा अप्सन चाहिँ आउँछ हामीले काहीँ न काहीँ कुनै पनि चिजलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ अथवा प्रेजेन्ट गर्न सक्छौँ जो चाहिँ म तिमीहरूलाई बिस्तारैसँगले बताउँदैछु बिस्तारैसँगले म तिमीहरूलाई एक्सप्लेन गर्दैछु र अब अलिकति ग्राफको विषयमा जानिराखौँ अब यहाँ एक्स लेख्यौँ ठिक छ र अब यो क्वाड्रेन्ट यो जुन चाहिँ यहाँनिर आयो हाम्रो यता एक्सट्रिम राइट ह्यान्ड साइडमा आयो यहाँनिर चाहिँ हामी के पाउँछौँ एक्स पोजिटिभ अब त्यसै प्रकारले यहाँ वाइ छ यो वाइसँग रिलेटेड यहाँ आयो यहाँ हाम्रो के आयो वाइ पोजिटिभ ठिक छ अब त्यस्तै पाराले यहाँ आउँछ हाम्रो के आउँछ एक्स पोजिटिभ वाइ नेगेटिभ अब यहाँनिर आयो फेरि हाम्रो एक्स कारण एक्स एक्सिस यहाँ माइनस छ त्यसै कारण यहाँ आउँदछ नि एक्स नेगेटिभ र वाइ चाहिँ आयो फेरि हाम्रो पोजिटिभ ठिक छ अब यो चाहिँ दुईटै तल गएको छ अब यहाँ वाइलाई के गराउँदैछ नेगेटिभ साइन गराउँदैछ यहाँ पनि एक्सको पनि हाम्रो के देखाउँदैछ नेगेटिभ साइन देखाउँदैछ र यसै कारण यहाँनिर चाहिँ हाम्रो के हुन्छ एक्स पनि नेगेटिभ भयो वाइ पनि नेगेटिभ ठिक छ र यो 4टा क्वाड्रेन्टद्वारा हामी कतिवटा कुरो एक्सप्लेन गर्न सक्छौँ अथवा एक्सप्लेन गरिन्छ र अर्को कुरो मैले तिमीहरूलाई अघि भनिहालेँ हामी इकोनोमिक्स चाहिँ के हो इट इज अ पोजिटिभ साइन्स भन्छौँ हामी पोजिटिभको कुरा गर्छौँ हामी जहिले पनि पोजिटिभ हुन्छौँ र हामी यहाँनिर कुनै पनि चिज अब हामीलाई दिन्छ हामी प्रायः चिज कुन चाहिँ चिजको विषयमा कुरा गर्छौँ पोजिटिभको कुरा गर्छौँ बुझ्यो र यो जुन चाहिँ यहाँनिर आयो भने हामी नेगेटिभ आउँदैछौँ यहाँ पनि एउटामा पोजिटिभ नेगेटिभ आउँदैछ यहाँ नेगेटिभ पोजिटिभ आउँदैछ तर हामीलाई चाहिएको जुन चाहिँ ग्राफ इकोनोमिक्समा हामी जुन चाहिँ प्रायः गर्ने ग्राफ गर्छौँ हामी चाहिँ यो चिज मात्रै गर्छौँ यो पोजिटिभलाई चाहिँ हामी ध्यानमा दिन्छौँ ध्यानमा राख्छौँ र यो पोजिटिभको विषयमा चाहिँ हामी कुरा गर्छौँ अथवा यो पोजिटिभमा चाहिँ हाल्छौँ कारण कतिवटा कुरो धेरै कुरो नै हामी पोजिटिभको नै कुरा गर्नुपर्छ र त्यसले गर्दाखेरि हाम्रो यहाँ नेगेटिभ आउने कुरो आएन यहाँ पनि नेगेटिभ दुईटै नेगेटिभ आयो यो कुरा आएन यहाँ पनि हाम्रो पोजिटिभ आयो एउटा नेगेटिभ आयो र यो दुईटा कुरो आएन यति 3टा कुरो आएन कारण अब हामीले जुन चाहिँ एक्सप्लेन गर्नुपर्छ मैले अघि भनिहालेँ तिमीहरूलाई कि अब 2 डाइमेन्सनल बडी हो अब यहाँ धेरै कुरो हामी बताउन सक्दैनौँ कारण हाम्रोमा लिमिट छ हाम्रोमा एउटा लेन्थ छ एउटा ब्रेथ छ लेन्थ र ब्रेथमा हामीले के बचाउनु पर्यो दुईटा पोजिटिभ कुरोलाई बताउन पर्यो दुईटा पोजिटिभ कुरोलाई एक्सप्लेन गर्न पर्यो अब दुईटा पोजिटिभ कुरोलाई एक्सप्लेन गर्नको लागि यहाँ अरूमा त हाम्रोमा
रेस्ट्रिक्सन रहेछ, अरूमा त कुनै न कुनै नेगेटिभ छँदैछ अथवा दुईटा नेगेटिभ छ र दुईटा पोजिटिभ कुरोलाई बताउनुको लागि हाम्रोमा एउटै मात्रै कोअर्डिनेट छ जहाँनिर चाहिँ दुईटै के छ एक्स पोजिटिभ र वाइ पोजिटिभ छ र यसै कारण हामी इकोनोमिक्स गर्दाखेरि चाहिँ हामी यो सबै चिजलाई चाहिँ छाडिदिन्छौँ। र हामी चाहिँ कुरा गर्दाखेरि यतिको पार्ट मात्रै कुरा गर्छौँ जहाँनिर चाहिँ के छ वाइ पोजिटिभ छ एक्स पनि पोजिटिभ छ र यो चाहिँ अब तिमीहरूको ओरिजिन यताबाट आयो वाइको पोजिटिभ 1 2 3 अथवा 10 20 30 40 हुँदै आउँछ, यता पनि आयो 1 2 3 अथवा 10 20 30 40 50 हुँदै आउँछ। ठिक छ र यो कुरोलाई लिन्छौँ र अर्को कुरा एउटा सानो कुरो म तिमीहरूलाई बताइरहेको छु कि यो कुरोलाई चाहिँ किन लिने त। अब यो कुरोलाई चाहिँ अब हामी हाम्रो रियल लाइफसँग हाम्रो इकोनोमिक्सको चिजसँग हामी कसरी रिलेट गर्ने त त्यो कुरो अलिकति जानिराखौँ। अब मानिलिउँ अब हामीले तिमीहरूले अहिलेसम्म ग्राफ गर्दा त एक्स र वाइ नै लेख्यौ, स्कुलकै लेभलको 8 9 10 को लेभलको एक्स र वाइ लेख्यौ। अब यो एक्स र वाइको बदली चाहिँ हामी यसलाई कुनै अर्को चिज दिउँ। सपोज यहाँ मैले लेखेँ यहाँ लेखेँ मैले पी भन्नुको मतलब अब चाहिँ हामी एक्स र वाइ भन्दैनौँ यसलाई, एक्स र वाइको मिनिङ हाम्रो गयो र एक्स र वाइलाई रिप्लेस गरेर चाहिँ हामीले दुईटा चिज हाल्यौँ। जस्तै मानिलिउँ पी भने मैले पी चाहिँ कुनै चिजको प्राइस हुनसक्छ। अब त्यो प्राइसमा हामीले कुनै चिज किन्दैछौँ, ओके। अब मैले डी लेखिनँ, ओके डी मेटाइदिउँ सजिलोको लागि मैले के लेखेँ क्यू लेखेँ। अब क्यू चाहिँ के हो हाम्रो क्वान्टिटी। अब कुनै चिजको दाम छ, कुनै चिजको प्राइस छ, त्यो प्राइसमा चाहिँ हामीले कति चिज चाहिँ किन्दैछौँ त्यो चाहिँ अब हामी यहाँनिर रिप्रेजेन्ट गर्न सक्छौँ। किनभने प्राइस क्यान नेभर बी नेगेटिभ, प्राइस कहिले पनि नेगेटिभ हुँदैन। मानिलिउँ अब बजारमा हामी आलु किन्नु जाँदैछौँ अरे, ओके। अब आलु किन्दैछौँ, आलुको दाम नेगेटिभ हुन्छ र -10 रुपियाँ केजी हुन्छ, -5 रुपियाँ केजी हुन्छ र हुँदैन। भएन भने के हुन्छ एट बेस्ट 0, द्याट इज ओरिजिनमा आयो। छ भने के हुन्छ त प्राइस पोजिटिभै हुन्छ। साथ मानिलिउँ यसलाई 10 रुपियाँ केजी अथवा 20 रुपियाँ केजी अथवा 30 रुपियाँ केजी अथवा 40 रुपियाँ केजी पोजिटिभ आयो। यहाँ नेगेटिभ भन्ने कुनै पनि छैन। अघि नै हामीले प्रुभ गरेर हेऱ्यौँ, अघि नै देखाएँ मैले यहाँ तिमीहरूलाई कि यहाँनिर हामी पोजिटिभ कुरो हाल्दैछौँ। अब त्यसै गरेर अब त्यो दाममा हामी कति चाहिँ चिज किन्दैछौँ त, त्यो आलुको दाम होस् अथवा कुनै चिजको दाम होस्, प्राइस मैले यसरी लेखेँ 10 20 30 40। अब यसको विषयमा अझै म तिमीहरूलाई एक्सप्लेन गर्छु, त्यो चाहिँ नेक्स्ट क्लासमा। अब अहिले एकैचोटि लामो एक्सप्लेन गरेर भएन, किन गर्नुपर्ने, कसरी लेख्नुपर्ने, के कसो हिसाब, त्यो हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ। र अब आलुको दाम मैले भनिहालेँ 10 20 30 40 रुपियाँ केजी बढ्दै जाँदैछ। किन बढ्दैछ, के बढ्दैछ, त्यो हामी डिमान्ड र सप्लाईको पछि हामी जब नक्सा हेर्छौँ, डिमान्डलाई जब म तिमीहरूलाई बुझाउँछु त्यति बेला तिमीहरूलाई म थरोली यसको विषयमा एक्सप्लेन गर्छु। अहिले यो जस्ट बुझी मात्रै राख्नु। र प्राइस के हुँदैन, कहिले पनि नेगेटिभ हुँदैन। 5 रुपियाँ -5 रुपियाँ केजी -10 रुपियाँ केजी हुँदैन। भएन भने के हुन्छ 0, र भयो भने के हुन्छ 10 20 30 40 50 गरेर माथि बढ्दै जान्छ। त्यस्तै पाराले अब त्यो आलुको दाममा अब हामी किन्दैछौँ आलु, हो कि न। नेगेटिभ त किन्दैनौँ नि, -आधी केजी आलु देऊ भनेर हामी दोकानेलाई भन्दैनौँ। हामी के भन्छौँ, अब आलुको दाम महँगो वा होइन किन्दिनँ 0। अब आलुको दाम के हुन्छ, मलाई सस्तो लाग्यो भने म बेसी नै किन्छु, महँगो लाग्यो भने के हुन्छ कम्ती नै किन्छु। र क्वान्टिटी हामीले सपोज मानिलिउँ किन्दैछौँ 10 20 30 40 50। अब यो दुईटाको जुन चाहिँ प्राइस र क्वान्टिटीको कम्बिनेसन जुन चाहिँ छ, यसलाई चाहिँ हामीले ग्राफमा सजिलैसँगले प्लट गर्न सक्छौँ, इजिली आरामसे प्लट गर्न सक्छौँ। किनकि प्राइस पोजिटिभ हो, क्वान्टिटी पनि के हो पोजिटिभ। किनेन भने 0, प्राइस भएन भने 0,
किन्यो भने हामी पोजिटिभमै किन्छौँ। र आजको जुन चाहिँ मैले क्लासमा तिमीहरूलाई बताएँ कि इकोनोमिक्समा के पढ्नुपर्ने अथवा के पढ्न पर्ने त्यो त मैले बताउन सकिनँ अथवा बताउने मौका मिलेन भनौँ। र ग्राफसँग रिलेटेड ग्राफ कसरी गर्नुपर्ने, ग्राफमा कस्तो हुन्छ, के कोअर्डिनेट हुन्छ, कस्तो हुन्छ, के हुन्छ, त्यो विषयमा मैले तिमीहरूलाई एक्सप्लेन गरेर बताइसकेको छु। र पनि तिमीहरूको केही प्रब्लम भयो भने, के कसो कता नबुझेको केही कसो छ भने तिमीहरूले हामीलाई इन्स्टिट्युसनलाई फिडब्याक पठाउन सक्छौ। र फिडब्याक पठाएपछि त्यही फिडब्याक अनुसार हामी के कसो गर्नुपर्ने, क्लासलाई कसरी इम्प्रुभ गर्नुपर्ने, के गर्नुपर्ने, कुन विषयमा गर्नुपर्ने हामी भरसक कोसिस गर्ने छौँ। र आजको क्लासमा म यतिमा नै सक्न चाहन्छु, कारण अब योबाट बेसी फेरि एक्सप्लेन भयो भने अझै लामो भएर जान्छ, क्लास तन्केर जान सक्छ। र त्यो क्लास तन्केर नजाओस् भनेर यहाँसम्म चाहिँ मैले आएको छु। अब नेक्स्ट क्लासमा चाहिँ यहीँबाट म रिपिट गर्छु, अगाडि म जाँदिनँ। अगाडि गयो भने फेरि पछिको नेक्स्ट क्लास भ्याउँदैन, कारण नेक्स्ट क्लासमा पनि हामी एउटा टाइम स्लट छ, त्यो टाइम स्लटमा ठिकै गर्नु पऱ्यो। कम्ती गऱ्यो भने पनि कम्ती हुन्छ, बेसी भयो भने फेरि स्टुडेन्टलाई बोरिङ हुन्छ। त्यो बोरिङ भएको पनि हामी मन पराउँदैनौँ अथवा तिमीहरूले राम्रोसँगले ध्यान दिएर पढ्न सक्दैनौ, ग्रास्प गर्न सक्दैनौ। त्यसै कारण ठिकैको एउटा स्लटमा जुन चाहिँ एउटा क्लास युजुअल क्लास आवरमा हुन्छ त्यही क्लास आवरको हिसाबमा नै हामी गराउँछौँ। अब योसम्म मैले यहाँसम्म गराएँ। अब नेक्स्टमा चाहिँ म तिमीहरूको यो प्राइस क्वान्टिटी अथवा डिमान्ड सप्लाई के हो, कसरी यसलाई हामी प्लट गर्नुपर्ने, यसलाई के भन्छ, कसो भन्छ, के हो कसो हो, त्यो विषयमा म तिमीहरूलाई फिडब्याक दिनेछु। र आजलाई यति नै। ओके, थ्याङ्क यू। कति लामो भयो होला है।